जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 451औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाललाई बगलामुखी निशान भगवती प्राप्त भएको दिनको स्मरणमा विगतका वर्षहरूदेखि विविध खेलकुद प्रतियोगिताहरूसहित हरेक वर्ष आयोजना गर्दै आइरहेको सशस्त्र प्रहरी महानिरीक्षक कप यस वर्ष पनि सफलतापूर्वक सम्पन्न भएको छ। दर्शकवृन्द, यस सम्बन्धी विस्तृत रिपोर्ट हामी गतिविधि पश्चात प्रसारण गर्नेछौँ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल मित्र राष्ट्र भारतको सशस्त्र सीमा बल एसएसबीको 58औं वार्षिकोत्सवमा सहभागी हुनुभई हालै स्वदेश फिर्ता हुनुभएको छ। वार्षिकोत्सव कार्यक्रममा अतिथिका रूपमा सहभागी हुन पौष 4 गते त्यसतर्फ प्रस्थान गर्नुभएका महानिरीक्षक खनाल यही पौष 9 गते स्वदेश फिर्ता हुनुभएको हो। स्वदेश फिर्ता हुनुहुँदा उहाँलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले नेपाल एपीएफ अस्पतालसँग सहकार्य गर्दै हालै महिला स्वास्थ्यसँग सम्बन्धित विविध विषयहरूमा जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनालको प्रमुख आतिथ्यतामा यही पौष 15 र 16 गते पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की परिसरमा सम्पन्न उक्त प्रशिक्षण कार्यक्रममा नेपाल एपीएफ अस्पतालका प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक डाक्टर सौजन्य कर्मचारीले महिलाको पाठेघर तथा स्तनमा देखिने विभिन्न समस्याहरू, अपनाउनुपर्ने सुरक्षात्मक उपाय एवं समाधान तथा उपचारका विधिहरू बारेमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय मातहतका इकाइहरूमा कार्यरत महिला सशस्त्र प्रहरी राष्ट्रसेवकहरू तथा राष्ट्रसेवकका आश्रित परिवारहरू लगायत अन्य अधिकृत बिल्लादार जवानहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा सञ्चालित सिसम 11 सीमा सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले तालिममा उत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा सञ्चालित सिसम 10 सीमा सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा सञ्चालित सिसम 306 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभिकुमार खत्रीले अन्तिम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। उदयपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गण त्रियुगाबाट खटिएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरू साथै जिल्ला स्थित नेपाली सेना तथा नेपाल प्रहरीको संयुक्त टोलीले त्रियुगा उच्च मावि गाईघाट प्राङ्गणमा हालै विपद उद्धार सम्बन्धी डेमोन्स्ट्रेसन प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय उदयपुरको आयोजनामा भएको उक्त प्रदर्शनीमा विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्रसेवकहरूले उद्धार सामग्रीसहित विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि विपद व्यवस्थापन अन्तर्गत आगलागी नियन्त्रण एवं भूकम्प पीडित उद्धार तथा रोप रेस्क्यु सम्बन्धी विभिन्न अभ्यासहरू प्रदर्शन गरी जनचेतनामूलक प्रशिक्षण कार्य गरेको गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट र नम्बर 20 गण विपद उद्धार काठमाडौँमा विभिन्न पेशागत उन्नत तालिमहरूको अन्तिम प्रवचन कार्यक्रमहरू सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, अब प्रस्तुत गर्दैछौँ विपद उद्धार सम्बन्धी गतिविधिहरू।
बढ्दो चिसो मौसमसँगै देशका अधिकांश उच्च पहाडी तथा हिमाली क्षेत्रमा केही दिन परेको हिमपातका कारण प्रभावित जनजीवनलाई सहज बनाउन हिमाली क्षेत्रमा रहेका सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट जनशक्ति परिचालन भई अवरुद्ध सार्वजनिक सेवा सुचारू गराउन तथा हिमपातका कारण जोखिममा रहेका भौतिक संरचनाहरूबाट हिउँ पन्छाउने कार्य गरिरहेका छन्। ताप्लेजुङ जिल्लाको पलाङचुङ गोलामा रहेको बोर्डर आउटपोस्ट तथा मुस्ताङ जिल्लाको लोमान्थाङ गाउँपालिका नेचुङमा रहेको बोर्डर आउटपोस्ट एवं मनाङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्माबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले आवत जावत गर्ने बाटो तथा जोखिमपूर्ण अवस्थामा रहेका घरहरूबाट हिउँ पन्छाउने कार्यमा निरन्तर खटी हिमपातका कारण अवरुद्ध भएको सडक तथा पानीको मुहान र टेलिफोन सेवा समेत सुचारू गराउन सफल भएको सो इकाइहरूले जनाएका छन्। मनाङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्मोबाट परिचालित विपद व्यवस्थापन तालिम प्राप्त उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पौष 14 गते आएको हिमपैह्रोमा परि बेपत्ता भएका नासाङ गाउँपालिका 4 ओडार गाउँ बस्ने 52 वर्षीय आच्यो गुरुङको निरन्तर खोज तलास पश्चात पौष 18 गते सोही गाउँपालिका 4 दफातुई भन्ने स्थानबाट करिब 3 फिट बाक्लो हिउँमा गाडिएको अवस्थामा निजको शव उद्धार गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल लमजुङतर्फ पठाएको गुल्मले जनाएको छ। चितवन जिल्ला इच्छाकामना गाउँपालिका 6 जलभिरेमा नारायणगढबाट काठमाडौँतर्फ आउँदै गरेको ट्रक अनियन्त्रित भई त्रिशुली नदीमा खसी भएको दुर्घटनामा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितका उद्धारक राष्ट्रसेवकहरूले निरन्तरको खोज तलास पश्चात ट्रक फेला पारी बाहिर निकाल्न सफल भएको र बेपत्ता भएका ट्रक चालकको खोज तलास भइरहेको शिक्षालयले जनाएको छ। हालैको दिनहरूमा तराईका विभिन्न क्षेत्रमा बढ्दै गएको चिसो र शीतलहरबाट पीडित नागरिकहरूलाई सहयोग पुर्याउने उद्देश्यले पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट भिखमपुरले आफ्नो जिम्मेवारी क्षेत्रभित्रका ग्रामीण इलाकामा दाउरा बालेर स्थानीय नागरिकहरूलाई चिसोबाट राहत प्रदान गर्ने कार्य गर्नुका साथै शीतलहर र चिसोबाट जोगिने उपायका बारेमा अभिमुखीकरण समेत गरिरहेको सो इकाइले जनाएको छ। दर्शकवृन्द, अब प्रस्तुत गर्दैछौँ बरामद सम्बन्धी गतिविधिहरू। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस जितपुरबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको गस्तीले जितपुर सिमरा उपमहानगरपालिका 5 वीरगञ्ज पथलैया सडक खण्डमा चेक जाँचका क्रममा एक यात्रुवाहक बसबाट बिल बिजक नभएको करिब 9,73,000 बराबरको फाइबर केबल बरामद गरी आवश्यक कानुनी कारबाहीको लागि स्थानीय भन्सार कार्यालयमा बुझाएको बेस क्याम्पले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस खुट्टा पिपराडी महतरीबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको गस्तीले लोहारपट्टी नगरपालिका 9 पिपराडीबाट मेड इन युएस लेखिएको एक नाल पिस्तोल तथा विभिन्न परिमाणको लागु औषध सहित एकजनालाई पक्राउ गरी आवश्यक कानुनी कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको सो इकाइले जनाएको छ। सप्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बर्साइनबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको टोलीले हनुमाननगर कङ्कालिनी नगरपालिका 11 सखुवा स्थित कोशी बाँध नजिक बेवारिसी अवस्थामा परालभित्र लुकाई छिपाई राखेको विभिन्न परिमाणका लागु औषधहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय हनुमाननगरमा बुझाएको सो इकाइले जनाएको छ। धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट नगरायनबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको गस्तीले धनुषाको जटै नाका भएर भारतबाट नेपालतर्फ अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा करिब 77,000 बराबरको औषधिहरू बरामद गरी जनकपुर भन्सार कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गणमा तहत बोर्डर आउटपोस्ट काँक्राभिट्टाबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको टोलीले मेचीनगर नगरपालिका 6 काली मन्दिर नजिक सीमा इलाकामा भारतबाट नेपालतर्फ आउँदै गरेका 5 जनालाई प्रतिबन्धित लागु औषधि अल्प्राजोलम 5 63 चक्की र करिब 94,000 भारतीय रुपैयाँ सहित
नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय काकरभिट्टामा बुझाएको सो इकाइले जनाएको छ। यसैगरी सोहीगढ मातहत बोर्डर आउटपोस्ट पाठामारीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले जिल्लाको केचनाकवल 5 दले गाउँ स्थित छिमा इलाकामा भारतबाट नेपालतर्फ आउँदै गरेका 2 जनाको साथबाट अन्दाजी 5.50 ग्राम ब्राउन सुगर फेला परेपछि निजहरूलाई नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीका लागि प्रहरी चौकी पाठामारीमा बुझाएको छ। सावधान! के तपाईँले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ? ढुक्क हुनुहोस्। सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईँको योग्यता र मेहनत चाहिन्छ। एउटा कुरा सदैव ख्याल राख्नुहोस्। सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईँलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ। त्यसैले होसियार रहनुहोस्। यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईँलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईँको नाम गोप्य राखिनेछ। सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 सम्बन्धी रिपोर्ट। स्वीकार गर्नुहोस्। खेलकुदको माध्यमद्वारा राष्ट्रको गौरव, शान अनि मान मात्र होइन, विश्वमा आफ्नो पहिचान समेत स्थापित गर्न सकिन्छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकासका लागि खेलकुद अपरिहार्य रहन्छ। स्वास्थ्य नै धन हो भन्ने उक्ति जनजीवनमा झुन्डिएको छ नै, तर धन स्वास्थ्य कदापि होइन। खेलकुदले मानव स्वास्थ्यको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। नियमित रूपमा खेल खेल्नुले शारीरिक, मानसिक अनि मनोवैज्ञानिक कौशलतामा निखार ल्याउनुका साथै बौद्धिक स्वास्थ्यको पनि वृद्धि गराउँदछ। खेलले अनुशासन अनि एकताको भावनाको विकास गराउँदछ। सामाजिक एकता र समृद्धिको आधारशिला तयार पार्न पनि खेलकुद क्षेत्रको विकास महत्त्वपूर्ण रहन्छ। शरीरका प्राय सबै अङ्गहरूलाई स्वस्थ र क्रियाशील बनाइराख्न खेल जतिको विकल्प अरू हुन सक्दैन होला। वर्तमान युगमा विज्ञान, सूचना तथा सञ्चार प्रविधिको विकासले खेलप्रति मान्छेको आकर्षण अझ वृद्धि भएको देखिन्छ। विगतमा मनोरञ्जनको दृष्टिकोणबाट मात्र हेर्ने गरिएको खेललाई वर्तमानमा स्वास्थ्य, व्यक्तिगत पेशा, रोजगार, पहिचान अनि प्रतिष्ठासँग पनि जोडेर हेर्ने गरिन्छ। नेपाली खेलकुद क्षेत्र क्रमिक रूपमा व्यावसायिकतातर्फ उन्मुख हुँदै गइरहेको सन्दर्भमा सशस्त्र प्रहरी बल नेपालले पनि आफ्नो स्थापना कालदेखि नै खेलकुद प्रतिभाको खोजी, संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै राष्ट्र निर्माण एवं विकासमा टेवा पुर्याउने हेतु नेपाल एपीएफ क्लब स्थापना गरी खेल क्षेत्रमा आफ्नो तर्फबाट महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको सर्वविदितै छ। खेलाडीहरूको भूमिकालाई सबल, सक्षम एवं प्रभावकारी बनाउन विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू पनि नियमित रूपमा सञ्चालन हुँदै आइरहेका छन्। उत्कृष्ट, अनुशासित एवं सक्षम खेलाडीहरू तयार पार्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत खेलकुदका माध्यमबाट समग्र राष्ट्रको छवि उच्च बनाउन सङ्गठन मात्र होइन, नेपाल एपीएफ क्लब अनि यसमा आबद्ध सम्पूर्ण खेलाडीहरू निरन्तर क्रियाशील छन्। राज्यले सुम्पिएको शान्ति सुरक्षाको जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई पूरा गर्दै सर्वसाधारण नागरिकका लागि सेवा, सुरक्षा, सहयोग र उद्धारका कार्यहरूमा अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालले सङ्गठनलाई
बगलामुखी निशान भगवती प्राप्त भएको दिन अर्थात् कार्तिक 7 गतेलाई विविध खेलकुद कार्यक्रमहरू आयोजना गरी भव्यताका साथ मनाउने कार्य गर्दै आइरहेको छ। प्रसङ्ग जोडौँ भर्खरै मात्र सम्पन्न सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 को। यस वर्ष कोरोना महामारी प्रभावका कारण यही पौष महिनामा हलचुक स्थित सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजना गरिएको सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 को सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले यही पौष 16 गते समापन गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 समापन समारोहमा प्रमुख अतिथिका रूपमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल समारोह स्थल आउनुहुँदा उहाँको सम्मानमा सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। समापन समारोहमा महानिरीक्षक खनालले यस संस्करणको प्रतियोगिताहरूमा 3 स्वर्ण 1 रजत र 1 कांस्य गरी कुल 5 पदकसहित उपाधि जित्न सफल राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानलाई सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 को सिल्ड साथै नगद रु 50,000 राशिको पुरस्कार समेत प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 समापन समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले खेलकुद सम्बन्धी विविध गतिविधिहरूले व्यक्ति स्वस्थ हुने मात्र नभई वरपरको समाज अनि समग्र राष्ट्रको विकासमा योगदान पुग्ने बताउनुभयो। हामीले हामीभित्रै खेलाडीहरू उत्पादन गरेर हाम्रा राष्ट्रिय कर्मचारीहरू पनि राष्ट्रिय स्तरका खेलाडी हुन सक्छन्, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू हुन सक्छन्। ती खेलकुदका माध्यमबाट छानिएर आएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा सङ्गठनको नाम मात्रै अगाडि बढाउने होइन, एउटा राष्ट्रकै गौरव अगाडि बढाउने गरी ती खेलाडीहरू ल्याउन सक्षम छौँ भन्ने कुराहरू पनि देखाउनको लागि पनि यो खेलकुद समारोह गरिएको हो। सो अवसरमा उहाँले नेपाल एपीएफ क्लबमा हुने विभिन्न आन्तरिक साथै राष्ट्रिय स्तरका प्रतियोगिताहरूको सञ्चालनमा सहयोग पुर्याउनु हुने विभिन्न सङ्घ संस्थाहरूप्रति हार्दिक आभार प्रकट गर्नुहुँदै खेलकुदका विकासका लागि सङ्गठनका अग्रज नेतृत्ववर्गले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको मुक्त कण्ठले प्रशंसा समेत गर्नुभएको थियो। फुटबल, भलिबल र एथलेटिक्सका विभिन्न विधा समावेश गरी सञ्चालन गरिएको सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 मा फुटबलतर्फ सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी प्रथम हुन सफल भएको थियो। उक्त फुटबल प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुर दोस्रो र राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान तेस्रो भएका थिए। फुटबलतर्फ नम्बर 2 छिन्नमस्ता बाहिनीका खेलाडी सशस्त्र प्रहरी जवान राजेश चौधरी बेस्ट प्लेयर घोषित भएका थिए भने राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका खेलाडी सशस्त्र प्रहरी जवान मिलन चौधरीले प्रतियोगिता अवधिभरमा 3 गोल गर्दै उच्च गोलकर्ता घोषित भएका थिए। यसै गरी भलिबलतर्फ सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय प्रथम भई स्वर्ण पदक जित्न सफल हुँदा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय द्वितीय र सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय तृतीय हुन सफल भएका थिए। भलिबलतर्फ बेस्ट प्लेयरको उपाधि नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयका खेलाडी सशस्त्र प्रहरी जवान भोजबहादुर विकले हात पारेका थिए। यस वर्ष सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 मा एथलेटिक्सतर्फ पुरुष तथा महिलाको लङ जम्प र 100 मिटर दौडसहित 800 मिटर दौड पुरुष, 1500 मिटर दौड महिला र 5000 मिटर दौड पुरुष इभेन्टहरू सञ्चालन गरिएको थियो। प्रशिक्षण प्रतिष्ठानका सशस्त्र प्रहरी जवान विक्रम चौधरीले पुरुष 100 मिटर दौडमा र सशस्त्र प्रहरी जवान जर्मन कार्कीले पुरुष लङ जम्पतर्फ स्वर्ण पदक
हात पार्न सफल भएका थिए भने नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयकी सशस्त्र प्रहरी सहायक निरीक्षक रमिता कुमारी थारूले महिला 100 मिटर दौड र महिला लङ जम्प इभेन्टमा स्वर्ण पदक जित्न सफल भएकी थिइन्। यसै गरी 800 मिटर दौड पुरुषतर्फ नम्बर 7 वैद्यनाथ बाहिनीका सशस्त्र प्रहरी जवान मङ्गल थारू, 1500 मिटर दौड महिलातर्फ प्रशिक्षण प्रतिष्ठानकी सशस्त्र प्रहरी जवान सीमा चौधरी र 5000 मिटर दौड पुरुषतर्फ नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयबाट सशस्त्र प्रहरी जवान निरज भट्टले प्रथम स्थान हात पार्न सफल भएका थिए। सशस्त्र प्रहरी महानिरीक्षक कप 2078मा 2 स्वर्ण र 1 कांस्य पदकसहित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय दोस्रो र 2 स्वर्ण पदकसहित सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय तेस्रो हुन सफल भएका थिए। यसै गरी प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीले 1 स्वर्ण र 3 कांस्य, सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले 1 स्वर्ण र 1 कांस्य पदक प्राप्त गर्दै क्रमशः चौथो र 5औं स्थानमा रहन सफल भएका थिए भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरले 5 रजत र 2 कांस्य, नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीले 2 रजत र नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीले 1 रजत र 1 कांस्य पदक प्राप्त गरेका थिए। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कप 2078मा सहभागी भई विभिन्न प्रतियोगितामा विजयी खेलाडीहरू, प्रतियोगिताका रेफ्रीहरू साथै सहभागी सम्पूर्ण टिमहरूलाई कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल, राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राई, अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा, नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्मा, अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्मा र केएलमी स्पोर्ट्सका प्रोप्राइटर उत्तम नेउपानेले पुरस्कार, मेडल तथा प्रशंसापत्र प्रदान गर्नुभएको थियो। समापन समारोहमा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, बलका वरिष्ठ अधिकृतहरू साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू एवं खेल प्रशिक्षक तथा खेलाडीहरू साथै सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यसअघि यही पौष 12 गते कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले प्रतियोगिताका मुख्य रेफ्री संयोजकलाई खेल सामग्री हस्तान्तरण एवं सशस्त्र प्रहरी महानिरीक्षक कप 2078को औपचारिक रूपमा शुभारम्भ भएको घोषणा गर्नुहुँदै उद्घाटन गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कप 2078 प्रारम्भ भएको घोषणा गर्दछु। पौष 12 गतेबाट सुरु भई 16 गते समापन भएको सशस्त्र प्रहरी महानिरीक्षक कप 2078मा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान साथै उपत्यका र 7वटै प्रदेश स्थित बाहिनी मुख्यालयहरू तथा मातहतका इकाइहरूबाट गरी कुल 9 टिम सहभागी भएका थिए भने 18 महिला सहित कुल 351 खेलाडी तथा अफिसियलहरूको सहभागिता रहेको थियो। मनोरञ्जनको माध्यमका रूपमा रहेको खेलकुद क्षेत्रलाई यतिमा मात्र सीमित नराखी खेलकुद प्रतियोगिताकै माध्यमबाट समग्र राष्ट्रको पहिचान, सुशासन, शान्ति र समृद्धि अनि एकताको आधार स्तम्भका रूपमा अगाडि बढाउँदै विश्व खेलकुद जगतमा नेपाललाई परिचित गराउन दक्ष खेलाडीहरू उत्पादनका लागि सशस्त्र प्रहरी बल नेपाल खेल क्षेत्रसँग सम्बद्ध सबै पक्षहरूसँग निरन्तर समन्वय, सहकार्य र एक आपसमा हातेमालो गर्दै अगाडि बढिरहेको छ, सदैव प्रतिबद्ध भइरहनेछ। जय नेपाल। मेरो देश जसैमा सम्झन्छु उड्छ त्यसै यो मन माथि माथि झललले हिउँ
बसे